मेरो एक्सको छम्मा त्यो छैन नि दाइ हाहा आयु त लामो छ तपाईको हाम्रो संस्कारमा ल यु आर मोस्ट वेलकम प्लिज कम हियर अलि अप्ठ्यारो फिल गरेँ त्यही गाउँबाट आइसकेपछि मैले लेखेको गीत हो अनि मैले सबैले सुनाएँ खासै राम्रो रेस्पोन्स आएन अब के भन्ला मान्छेहरूले बकवास सोच्ला के सोच्ला भने तर मान्छेहरूले स्टोरी एउटा सोचेन अनि 2-4 जनाले चाहिँ मलाई के भन्नुभयो भने म धेरै टेन्सनमा नि भएँ अब नेगेटिभ रेस्पोन्स आइसकेपछि मेरो एक्सको छम्मा मेरो एक्सको छम्मा गजबको यार लुक सो हट पैसा चोट ओ युरोपको किङ अब कति दिन अति तेरो बिग्रेको मती मलाई त लाथानेर फालिस अहिलेको तेरो त्यो कि श्रीमती अझ ऱ्यापर पनि नभनिदिनु होला किन भन्दाखेरि मैले एउटा स्टोरी क्रिएट गरेर होइन आफैले एउटा लकडाउनको टाइममा मैले क्रिएसन गरेँ हो यो एक्सको छम्मा चाहिँ यो एउटा अब कतिले बुझेकै छैन क्या यो एउटा डेप्थमा गएर बुझिदिनु होला एउटा केटी मान्छेको पीडा हो जसलाई उसको बोयफ्रेन्डले चाहिँ त्यसरी नराम्रो धोका दिएको छ जो ऊ पीडामा छ र उसले त्यो पीडा व्यक्त गरेको हो क्या म हिपहप जनरको होइन मैले ऱ्याप सङ गरेँ तर आफ्नो फ्री स्टाइलमा गरेँ किनभने मलाई पीडाहरू यसरी व्यक्त गर्नु थियो कि मैले मजाले भन्न सकूँ क्या आँखा चिम्लेर मैले पीडाहरू व्यक्त गर्न सकूँ त्यो हिसाबले मैले त्यो टाइपले गाएँ तर आफ्नै फ्री स्टाइलमा त्यो कविता भने जस्तो भयो होला निबन्ध भने जस्तो भयो होला अथवा कुनै ऱ्यापै भने जस्तो पनि भयो होला त्यो आफ्नो ठाउँमा जस्तो जति पनि हिपहपको फ्यानहरू हुनुहुन्छ होइन हिपहप जनरको उहाँहरूसँग माफी माग्न चाहन्छु मैले त्यो विषयमा स्टडी गरेर यसो गर्दिन न भरे गएर कुन्ती मोक्तानको खुट्टा तान्दै गर भन्ने गीत सुन्नुहोस् हैन त्यो पनि हैन यहाँले एकदम मन पराइदिनु भएको छ मैले त्यो पोजिटिभ रूपमै लिएको छु हैन म कति टाइमसम्म म भिडियो डिलिट गरिदिन खोजेको थिएँ मैले म कति रोएर बसेको छु मेरो एक्सको छम्बा मेरो एक्सको छम्बा पैसा सोल्टेन युरोपको किङ अब कति दिन बस सृजनाजीलाई सृजना खत्री मेरो एक्सको छम्मालाई म फोन गर्दैछु अब उहाँलाई मैले वेट गरेको ठ्याक्कै यो चिया सेलाइसक्यो उहाँको लागि पनि चिया भनेको छु सम्भवतः उहाँ यहाँ आउनु होला मैले फोन गरेँ है त साथीहरू आज सरप्राइज हुन्छ उहाँलाई वाट अ सरप्राइज भन्ने टाइपको उहाँको रियाक्सन आउन सक्छ ओके ल पुण्य गौतमको तर्फबाट हाउडी माया हाउडे माया सृजना खत्रीजी जो अहिले एकदम भाइरल हुनुहुन्छ उहाँलाई फोन गयो है त ओके हिजो मेरो मिसेसले पनि डुएट बनाउनु भएछ कि ल ओके यो कहाँबाट हान्ने ओके ल गयो हजुर सृजना बहिनी म पुण्य गौतम दाई तपाईँ कहाँ हुनुहुन्छ म त पर्खी बसे आउला भनी मेरो उठ्ने पालो भन्ने नारायण गोपालको गीत सुनेर बसेको छु हजुर ल आउनु होला प्लिज ल आउनु न चिया र कफीहरू मात्रै छ चिया कफी मात्रै छ ओके नो प्रब्लम प्लिज कम सुन हामी माथि छौँ त्यहाँ तल काउन्टरमा सोध्नु न पुण्य गौतम भन्ने मान्छे कहाँ छ भनेर ल ओके वाइबाडन तपाईँ देख्दा तर्सिनी हो कि उता बस्ने हो कि तपाईँ आयु त लामो छ तपाईँको हाम्रो संस्कारमा ल यु आर मोस्ट वेलकम प्लिज कम हियर मास्क खोलौँ भन्दा फेरि अब सामाजिक दूरी आदि इत्यादिको कुरा आउँछ आउनु न प्लिज बसौँ विदाउट एनी हेजिटेसन प्लिज कम हियर मेरो रिक्वेस्ट स्वीकार दिनुहोस् कि उहाँहरू मिडिया कर्मी हो तपाईँहरूलाई हिट गराउने तपाईँको शुभचिन्ता राख्ने मेरो सबै मित्रहरू हुनुहुन्छ यहाँ मित्रहरू हुनुहुन्छ सबै रातो पर्दा गोल्डेन
लगायत सबै मिडियाहरू एसएम नेपालको अनि त्यसपछि हाम्रो टिभी कहिलेकाहीँ एउटा कुरा के हुन्छ भने प्री प्लान गरेको कुरा भन्दा स्पोन्टेनियस कुनै कुरा राम्रो हुन्छ है त साथीहरू एकैछिन वेट सम टाइम ओके 10-15 मिनटको लागि मैले कन्भिन्स गराएँ प्लिज कम हियर तर यो कुनै प्लानिङ थिएन सरी है म अहिले सिम्पल जानुपर्ने भएर मैले थुप्रै मिडियाहरुलाई मैले पछि गर्छु यो तपाईको गीतको एक हिसाबको प्रमोसन पनि हुन्छ पोजिटिभ एटिट्युडका साथीहरु हुनुहुन्छ म तर दाइले मलाई अप्ठ्यारोमा पार्दिनु भयो किन भन्दाखेरि मैले अहिले कुनै पनि मिडियालाई टाइम दिन पाइराको छैन त्यो भएर थुप्रै मिडिया लेट मी इन्ट्रोड्युस माय फ्रेन्ड वाइ वाट डन देखिरहेको हुन्थ्यो मलाई मैले हेर्दा खतरनाक हुनुहुन्छ तर पनि संगीतको तपाईको गीतमा उहाँले पनि र्याप हान्नु भएको छ अब चिया कफी के लिनुहुन्छ के लिनु चिया हुन्छ भाइ तर यस्तो भयो सरी है सबैजनालाई प्लानिङ केही थिएन म अहिले सिन्धुपाल्चोक जान लागिरहेको थिएँ अनि पुण्य दाइले चाहिँ यतै बसौँ अलि ओके पुण्य दाइले चाहिँ एकछिन भेटौँ न त बहिनी भन्नुभयो भएर मैले एकदम रेस्पेक्ट गरेर भेट्न आएको तर यो सब मलाई थाहा थिएन यो त बल्ल पर्यो माकुरी निर्माया माकुरी जालेमा भने जस्तो पनि होइन एम्बुस पनि होइन कस्तो यो तपाईकै सपोर्टको लागि चियाले स्वागत गरिसक्यो र पत्रकार साथीहरू यहाँहरूले औपचारिकता दिनु होला अब हामी छोटो मिठो सर्ट एन्ड स्विट कुराकानी गरेर अहिले एक्सको छम्बा भनेर एकदम मेगा भाइरल भइरहनु भएको हाम्रो चेली सृजनाजीसँग हामी केही बातचित गरौँ नमस्कार सम्पूर्ण मिडियामा स्वागत छ आज हामी अहिलेको निकै नै भाइरल गायिका र पछिल्लो समय निकै नै चर्चित भएको छ उहाँको गीत मेरो एक्सको छम्मा भन्ने सँगसँगै पुण्य गौतमले टिकटक बनाएपछि त नभनौँ इन्टरभ्यूमा दिएको त्यो मेरो एक्सको छम्मा भन्ने बोलको जुन गीत थियो त्यो चाहिँ काटेर टिकटकमा राखिसकेपछि अहिले त्यो टिकटकलाई मात्रै लाखौँ जनाले हेर्नु भएको छ र आज सृजनाजी हामीसँग हुनुहुन्छ पुण्य गौतम हुनुहुन्छ र यता वाइवाडन पनि हामीसँग बस्नु भएको छ र आजको हाम्रो कुराकानी केन्द्रित अब हामी गर्दैछौँ खास गरी सृजनाजीलाई भेट्न चाहिँ एकदमै गाह्रो कारण के भने उहाँले चाहिँ धेरै समयदेखि मिडियालाई पनि होल्ड गर्दै आउनु भएको छ उहाँका आफ्नै कुराहरू होला नि त्यो उहाँले बताउनु हुने नै छ तर आज पुण्य गौतमजीले चाहिँ भेट्न बोलाउनु भयो र हामी सँगसँगै पछाडि आयौँ यो कुनै पूर्व जानकारी चाहिँ थिएन सृजनाजीलाई र यही मौकामा आज हामी कुराकानी गर्दैछौँ सृजनाजी धेरै धेरै स्वागत छ हजुरलाई हजुर थ्याङ्क यू सो मच अनि सरी पनि भन्न चाहन्छु थुप्रै मिडियाबाट फोन आइरहेको थियो मेरो पर्सनल कारणले गर्दाखेरि अनि केही अब म जोस अब नसोचेको कुराहरू कुनै कुनै कुराले दुखी पनि थिएँ खुसी पनि थिएँ अनि त्यसपछि मेरो पारिवारिक कारणले गर्दा पनि अलि आमा बुवा दुवैजना बिरामी हुनुहुन्छ म आफै पनि सुरुमा बिरामी थिएँ त्यो कारणले गर्दाखेरि मिडियालाई मैले टाइम दिन पाइरहेको थिएन किन भन्दाखेरि मिडिया त हामीलाई चाहिन्छ सधैँभरि तर अहिलेको सिचुएसनमा म एकदमै अप्ठ्यारो अवस्थामा थिएँ कसैलाई पनि टाइम दिन पाएको थिइनँ के गर्नु दाइले मलाई फसाउनु भयो कि के गर्नुभयो प्रेमजीलाई मेरो आफ्नो एउटा अनुरोध छ कृपया तपाईँको मोबाइलबाट पनि यी दृश्यहरू कैद गरिदिनुहोस् ताकि पुण्य गौतमलाई पनि रेफरेन्स मिलोस् एक्सक्युज मी एकछिन फोन उठाउन सक्छु म अहिले सिन्धुपाल्चोक जाँदैछु यहाँ गाडीको फोन आयो ओके हेलो तपाईँको फोनबाट पनि खिचिदिनु होला कृपया ए हुन्छ सबै रेडी छ त्यहाँ आउनुहोस् न साङ्ग्रिलाको अलिकति भित्र है हुन्छ हुन्छ हस् 10 मिनट जति टाइम लाग्छ मलाई यहाँ गाडीको फोन आइसक्यो ल सृजनजीलाई चाहिँ जान हतार छ त्यही पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ पुण्यजीलाई पनि धेरै धेरै स्वागत छ धेरै धेरै धन्यवाद वाइबाजी डनलाई पनि धेरै धेरै स्वागत छ धन्यवाद हजुर ओके अब कुराकानी सुरुवात चाहिँ सृजनाजीबाटै जान चाहन्छु तपाईँको गीतमा टिकटक भिडियो जो पुण्य गौतमले बोल्नु भएको थियो त्यो चाहिँ एकदमै भाइरल भयो होइन त्यो हेर्दा सुरुमा तपाईँले हेर्दाको रियाक्सन चाहिँ तपाईँको के थियो सुरुमा चाहिँ होइन यस्तो भइरहेछ कुनै मिश्रित प्रतिक्रिया थियो एक्सको छम्मालाई लिएर कसैले राम्रो भनिराख्नु भएको थियो धेरैले टिकटकमा मन पराएर अब टिकटकबाटै सुरु भयो होइन खासमा चल्नको लागि चाहिँ अनि मिश्रित प्रतिक्रिया थियो कसैले अब ब्याड कमेन्ट्सहरू पनि आइरहेको थियो अब रियाक्सनहरू त्यही किसिमले आइरहेको थियो अनि ट्रोलहरू बनिरहेको थियो त्यो हिसाबले कतिले ब्याड गरिरहेको थियो कतिले राम्रो प्रतिक्रिया दिइरहनु भएको थियो
उहाँको आउँदाखेरि एकछिन हाँसे पनि रमाइलो लाग्यो दाइको आफै टिकी ट्यास ट्यासवाला रमाइलो लाग्यो थियो मलाई हजुर अनि के लागेन अब के भन्ने अब भइरहन्छ थ्याङ्क्स फर सपोर्टिङ भनेर उहाँले हजुर मैले अझ थ्याङ्क्स फर सपोर्टिङ भनेर मैले डुएट गरेको थिएँ के तर पुण्य गौतम सरले त आलोचनात्मक समर्थन गरे हैन हजुर हो हुन चाहिँ तर त्यसलाई अब रचनात्मक नै रूपमा पोजिटिभ रूपमै लिएँ मैले किन भन्दाखेरि एक किसिमले सपोर्ट गरे जस्तो पनि हो एक किसिमले उहाँले सम्झाउनु पनि भयो मलाई चाहिँ अवेर गराउनु भयो अब गर्ने कामहरू चाहिँ अलिकति सचेत भएर गरौँ भन्ने किसिमले गर्नु पनि पर्छ उहाँ जस्तो सामाजिक व्यक्तित्वले त्योभन्दा अगाडि चाहिँ पुण्य गौतमलाई तपाईँले चिन्नुहुन्थ्यो अथवा उहाँको भिडियोहरू कुनै हेर्नुभएको थियो हजुर चिन्थेँ उहाँलाई नचिन्ने मान्छेले को नै होला र तर पर्सनल भेटघाट थिएन अनि त्यसपछि दाइले मलाई फोन गर्नुभएको थियो पछि है अनि एकचोटि भेटौँ भन्नुभएको थियो अनि हुन्छ दाइ भनेर अब किन भन्दाखेरि दाइलाई त अब सबैजनाले राम्रो मान्नुहुन्छ मैले पनि राम्रो मान्छु मलाई फेरि पर्सनली उहाँले फोन गरिसकेपछि ल अन्त ठिकै छ दाइ पत्रकारहरू चाहिँ लिएर नआउनु होला दाजु बहिनी चिया खाएर गफ गरौँला भन्ने भएको थियो क्या मलाई तर अब यत्रो सरप्राइज म अब के भन्ने ओके पुण्य सर आज अब तपाईँले पनि हामीलाई इन्फर्म गर्नुभयो कि सिर्जना आउँदै हुनुहुन्छ मेरो एक्सको समाज आउने गायिका ल तपाईँ पनि आउनुहोस् भन्नुभयो हामी पनि तपाईँको सँगसँगै पछाडि आयौँ होइन एउटा सरप्राइज जस्तो पनि भयो सिर्जनाजीलाई अब अहिले भेट हुँदा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ अब यसमा म अलिकति यहाँहरूलाई यो फेरि एकदमै फोनले गर्दा डिस्टर्ब भइरहेछ यहाँहरूलाई एउटा कुरा निवेदन गरौँ खासमा आज हाम्रै पत्रकार मित्रको थ्रुबाट मैले नम्बर पहिला पाएँ यसो यथार्थ कुरा गर्छौँ होइन यो रमाइलो हुन्छ र पत्रकार मित्रहरूकै थ्रुबाट हामीले सल्लाह गरेर तपाईँलाई पर्खिएको हौँ खासमा नत्र मलाई नम्बर थिएन र पत्रकार मित्रहरूले कन्भर्सेसन गरौँ भनेर चाहेको हुनाले र मेरो पनि चाहना हुनाले तपाईसँगको संवाद भनेको युवा पुस्ताको लागि मात्रै होइन बालक वृद्ध अहिले हर पुस्ताले तपाईँलाई खोजिरहेको छ तपाईँ यङ स्टारहरूको हार्टबिट त अलरेडी हुनुहुन्छ नि साथै हरेक पुस्ताले मैले देखेँ 75 वर्षको वृद्ध बाले पनि त्यसमा तपाईँसँग डुएट गरेको जस्तो देखियो मेरो एक्सको छम्बामा अनि बच्चा केटाकेटी अहिले म त्यहाँबाट आउँदै थिएँ सानो फुच्चेले पनि ठ्याक्क त्यो उ गर्यो क्या त्यसमा डुएट गर्न खोज्यो होइन त्यसकारण अहिले तपाईँ एकदमै ठुलो डिमान्डमा हुनुहुन्छ अनि यद्यपि तपाईँ अब मिडियासँग अहिले इन्ट्र्याक्ट नगरौँ भन्ने चाहनामा हुनुहुन्थ्यो यो कुरा मलाई थाहा छ किनभने अब तपाईँको आफ्नो टाइम छ व्यस्तता छ सबै छ र यहाँ जो जति मित्रहरू आउनुभएको छ म सबैलाई धन्यवाद दिँदै के भन्छु भने जस्तो तपाईँले जब त्यो गीत सुरुमा मैले फ्रेङ्कली भन्नुपर्छ त्यति मेहनत गर्नुभयो त्यति खर्च गर्नुभयो त्यस्तो तपाईँले राम्रोसँग बनाउनु भएको छ भिडियो शब्दमा मेरा केही त्यस्ता रिजर्भेसनहरू थिए जो मैले त्यहाँ प्रकट गरेको छु नेपाली शब्दकोशमा नभएका शब्दहरू छन् भनेर त्यसलाई तपाईँले एक्सप्लोरको रूपमा नयाँ शब्द आयो अक्सफोर्ड डिक्सनरीमा पनि हरेक वर्ष नयाँ नयाँ शब्द थपिन्छ पहिला ल्याङल्याङ भन्ने शब्द थिएन अहिले ल्याङल्याङ भन्ने शब्द आयो महाकवि लक्ष्मीप्रसाद देवकोटा तासखण्ड सम्मेलनमा जाँदा चिथर्नुलाई के भनिन्छ भन्ने नआएपछि चिथ्रिङ भन्नुभएको थियो अरे त्यसै गरी तपाईँको यो एक्सको छम्बा एक्स भने त भूतपूर्व भयो होइन इएक्स एक्स सायद त्यही भनेको होला तपाईँले होइन पूर्व तर छम्मा शब्द छम्मा कि छम्मा छम्मा आदि ममा छम्बा भनेको मैले हो त्यो नयाँ शब्द तपाईँले एक्सप्लोर गर्नुभयो त्यसलाई हामीले नयाँ ढङ्गले ल्याउन सक्छौँ र त्यहाँ त्यो तपाईँले गरेको डुएटमा चाहिँ 37 लाख जति भ्युजको सलामी त्यसले अलरेडी खाइसक्यो त्यसकारण अनि एकजना गोविन्द मगरजीले समथिङ गोविन्द भाइले गरेकोमा पनि अहिले तपाईँको 25 लाखभन्दा बढी छ र चारैतिर करोडौँ भ्युजको सलामी खाएको छ हाम्रो मात्रै फेरि उहाँले अर्को डुएट पनि सेयर गर्नुभएको छ त्यसमा भन्ने बित्तिकै उहाँले पनि त्यो मैले जुन अभिव्यक्ति दिएको छु त्यसलाई रुचाएको पचाएको मैले देखेँ र उहाँसँग मेरो फोनमा एउटा अर्को कन्सेप्टमा पनि छलफल भएको थियो उहाँ चाहिँ एक्सको छम्माको सेकेन्ड पार्ट त्यसलाई अर्को भर्जन अथवा त्यसको रिमिक्स निकाल्न चाहनुहुन्छ
र त्यसमा अलिकति नयाँ शब्द जस्तो पेलपाल झेलझाल ठेलठालदेखि अहिले गैरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्ता शब्दहरू सहित समेटेर अथवा मौलिक ढङ्गको एउटा नयाँ भिडियो बनाउने उहाँको चाहना जस्तो बुझियो र बसेर लेट्स डिबेट छलफल गरौँ। तपाईँमा पनि एउटा ऊर्जा छ, अहिले तपाईँको डिमान्ड छ, सबै तपाईँ यङ स्टारहरूको हर्टबिट हुनुहुन्छ, तपाईँ इमर्जिङ होइन इस्टाब्लिस आर्टिस्ट हुनुहुन्छ, त्यसकारण सिङ्गर हुनुहुन्छ भनेर हामी यहाँ छलफलमा जुटेका हौँ। र मलाई साथ दिन हाम्रो राजु झकास उर्फ वाइवा डन पनि आउनुभएको छ, उहाँले पनि ऱ्याप हानिसक्नुभयो तपाईँकोमा। तर मलाई व्यक्तिगत कुरा गर्नुहुन्छ भने म चाहिँ रामेशको गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ टाइपको गीत रुचाउने मान्छे। त्यति मात्रै होइन, म जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र शुभ्र त्यहाँ छ शान्तिको देश मेरो राष्ट्र मनोहर टाइपको गीत चाहिँ मलाई मनपर्छ। तर यङहरूले सबैले अहिले तपाईँको गीतलाई म्याक्सिमम रुचाएर डुएट गरेको देखियो। सम्भवतः अहिलेको समयको सबभन्दा ठुलो टिकटक भाइरल भनेको पनि तपाईँको सङ हो। त्यसकारण तपाईँको यु हेभ भेरी ब्राइट फ्युचर। म तपाईँलाई शुभकामना दिन्छु। कृपया फोन चाहिँ नउठाइदिनु होला यो हाम्रो कन्भर्सेसनमा। हतार छ तपाईँले। ल ठिक छ। तपाईँले टिकटकमा अथवा मिडियामा त मेरो एक्सको सम्मान भन्दै गाउनु भएको छ होइन। अब आज चाहिँ सिर्जना जेकै अगाडि त्यो सुन्दा अझ सुनमा सुगन्ध होला जस्तो मलाई लाग्छ। हजुर, त्यसकारण गायिका जेकै अगाडि त्यो जाओस् न हो र। के गरौँ राजु वाइबाटन होइन हानौँ भने तपाईँ त साँच्चीकै हान्ने खालको मान्छे हो। यसको छम्मामा अघि एउटा भाइलाई उठाएर ल्याउनु भने झन्डै बोरामा पोको पारेर ल्याउन खोज्नु भएछ। कसो यहाँ आपत्ति परेन, पछि भाषा संशोधन गर्नु पर्यो। यस्तो गरौँ, त्यो गीत खोलेर बजाएरै गर्ने कि के गर्ने त? होइन, हजुरले गाउनु सर त्यो त सबैले सुनिसक्यो जुन हजुरको भाइ तपाईँ युरोपको डन, त्यसपछि के युरोपको राजा, युरोपको किङ अब कति दिन? यस ल ओके ल यता सुरु गरौँ। ल तपाईँहरूले मलाई साथ दिनुहुन्छ। अब यहाँ ओरिजिनल गायिकालाई छायामा बनाउनु पार्नु परेको छ, योभन्दा विडम्बना के हुन्छ? अनि पुण्य दाईलाई वाइबाटनले साथ दिँदैन त? बहिनीलाई पनि दिनु पर्यो। बहिनीलाई पनि दिन्छु। बहिनीको गीतमै अब ऱ्याप हान्ने त वाइबाटन हो। ल ओके ओके। मेरो एक्सको छम्बा मेरो एक्सको छम्बा पैसा सैसा चोट पैसा सैसा चोट सोल्टी सोल्टेन युरोपको किङ अब कति दिन बस मेरो आफ्नै शैलीमा दिएको छु है फेरि मैले। र यो टिकी ट्यास ट्यास भन्ने शब्द चाहिँ मैले तपाईँलाई तिहारको टिकाको उपलक्ष्यमा तपाईँ मेरो बहिनी जस्तो चेलीबेटी हुनुहुन्छ, चाहनुहुन्छ भने मेरो निधारमा टिकी ट्यास ट्यास गर्ने मौका तपाईँलाई छ यसपटक तिहार। यो त पुण्य गौतमको भर्जन भयो होइन। अब ओरिजिनल भर्जन पनि सुनौ, त्यो नसुन्दा फेरि अलिकति मजा नआउला। म नगाम कि भनेको त्यो ऊ खोलेरै सुनौ न त एकचोटि, त्यसमा उहाँले गर्नुहुन्छ होइन ओरिजिनल नै सुनौ। ओरिजिनल उहाँले चाहिँ एउटा के गर्नुभएको छ भने छम्मालाई छम्बा भन्नुभएको छ, त्यो नि इन्ट्रेस्टिङ सुनिएको छ कि मान्छेले इन्टरटेन गरिरहेछन्। हजुर, उहाँको त्यो ओरिजिनल भोइसमा चाहिँ लगभग 12-15 हजारले टिकटक बनाइसकेको छ हजुरको भोइसमा। अब के भन्ने, थ्याङ्क यू सो मच। एक किसिमको सपोर्ट नै गर्नुभयो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ सपोर्ट नै गरिराख्नु भएको छ। अनि अहिले पनि अब म त एउटा दाइ सम्झेर ल त केही विषयमा छलफल हुन्छ, बहस हुन्छ, केही सिकिन्छ, मैले पनि केही सिक्छु भन्ने किसिमले आएको थिएँ। अब मिडियाकर्मी साथीहरू पनि आउनु भएको रहेछ, मैले इग्नोर गर्न सकिनँ, किन भन्दा आइसकेपछि कसरी इग्नोर गर्ने, थोरै गाउँछु नि त। मेरो एक्सको छम्बा त्यो छैन नि दाइ, हा ओके ल ल हामी साथ मात्रै दिन्छौँ। मेरो एक्सको छम्बा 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 मेरो एक्सको छम्बा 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 गजबको यार लुक सो हट
पैसा सैसा चोट पैसा सैसा चोट चोट पैसा सैसा चोट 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 ओ युरोपको किङ अब कति दिन अति तेरो बिग्रेको मती मलाई त लात हानेर फालिस अहिलेको तेरो त्यो कि श्रीमती थ्याङ्क यू जस्तै सृजनाजीलाई चाहिँ पछिल्लो अवस्थामा 106बाट धेरैले चिनेको छ तपाईको यो भन्दा पहिला पनि मेगा हिटर गीतहरू छ जस्तै पछिल्लो अवस्थामा चाहिँ पछिल्लो अवस्थाको युवाहरूले चाहिँ तपाईलाई त्यो 106मै मात्रै जस्तो एउटा त्यो र्यापबाट मात्रै चिनेको पनि हुन सक्छ जस्तै तपाईको गीतहरू हैन पहिलाको पनि हिट छन् त्यो एउटा थोरै हाम्रो दर्शकहरूलाई चाहिँ त्यो एउटा तपाईको पहिलाको त्यो जुन यो भन्दा अलिक फरक प्याटर्नको छ जुन कुराहरू थोरै दर्शकहरूलाई थाहा नहुन सक्छ त्यो पनि एउटा थोरै सुनौँ ए हुन्छ यो भन्दा पहिला अब अहिले टिकटकमा जुन एक्सको छम्माले जुन स्थान लिइरहेछ हैन नौटङ्की मायाले पनि त्यति नै स्थान लिएको थियो त्यसमा जस्तो अब सिङ्गर वाच भयो होला आफ्नो ठाउँमा छ हैन तर गीत चाहिँ एकदमै फेमस थियो त्यो गीत गाउँछु जे भने नि पत्तै हाल्ने मनी उस्तै जी मेरो मनको महाराजा सधैँ बिजे बिजी हो कि दया माया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया थ्याङ्क यू ए नौटङ्की माया अभिनयजीलाई सोधे तपाईले त 106 मेगा हिट पनि बनाइदिनु भयो अलिकति तपाईले ट्याक्स के थपेर भने अलिकति तपाईको आफ्नो टिकल पनि दिनुभयो जस्तै यो गीत सुन्नु भएको थियो हजुरले हजुर यो गीत सुन्नु भएको थियो यो गीत सुनेको थिएँ फ्र्याङ्कली स्पिकिङ यो गीत उहाँको होला भन्न ठानेको थिइनँ मैले यो चाहिँ सुन्नु होइन यसको असली सिङ्गर को भन्ने चाहिँ मलाई थाहा थिएन जस्तै फर्स्ट टाइम मैले थाहा पाएँ र उहाँलाई बधाई दिन्छु नेपाली समाजमा के छ भने र्यापरहरूलाई अलिकति वर्ल्डवाइड हो र्याप त होइन तर अलिकति नेपाली समाजहरूले यसलाई एक्सेप्ट गरेको छैन पछिल्लो अवस्थामा भिटेनदेखि लगेर विभिन्न र्यापरहरू विवादमा पर्दै आउँदाखेरि उहाँको जुन यो चाहिँ हामीले दर्शकलाई चाहिँ के देखाउन खोजेका थियौँ भने उहाँ र्यापर मात्रै नभएर सबै खाले गीत चाहिँ गाउनु हुने एउटा अझ र्यापर पनि नभनिदिनु होला किन भन्दाखेरि मैले एउटा स्टोरी क्रिएट गरेर हैन आफैले एउटा लकडाउनको टाइममा मैले क्रिएसन गरे हो यो एक्सको छम्मा चाहिँ यो एउटा अब कतिले बुझेकै छैन क्या यो एउटा डेप्थमा गएर बुझिदिनु होला एउटा केटी मान्छेको पीडा हो जसलाई उसको बोयफ्रेन्डले चाहिँ त्यसरी नराम्रो धोका दिएको छ जो ऊ पीडामा छ र उसले त्यो पीडा व्यक्त गरेको हो के खासमा तर यसलाई मजाकमा उडाइयो कतिले तपाईको निजी पीडा नि हो कि यो हैन यो सबैको पीडा हो त्यही भएर त एकदमै अत्यधिक मेरो चाहिँ होइन उहाँले भन्नुभएको हैन मैले यसमा कुनै अब म त त्यो र्याप जनरको त होइन नि त मैले मेलोडियस गीतहरू नै गाइरहेको तर यसमा चाहिँ मैले अब जति गीतमा भन्न सकिन्छ त्यो र्यापमा जति भन्न सकिन्छ नि गीतमा त्यति भन्न सकिँदैन अब तपाईले एउटा चार लाइनमा भन्नुपर्ने हुन्छ मैले यो रोज्नुको कारण के भन्दाखेरि आफ्नो फिलिङ्सहरू चाहिँ मजाले बताउन पाइयोस् कि यो थ्रोबाट तपाईलाई मैले एउटा पत्रकार मित्रको भूमिका खोजेमा सरी फर ओभर ल्यापिङ एउटा प्रश्न गरेँ यो जो युरोपको किङ नेपालमा त गणतन्त्र आइसक्यो किङ भने बेलायततिर छन् यो जो युरोपको किङ भन्ने एउटा मेटाफोर छ प्रतीक छ यसलाई चाहिँ मैले विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जत्तिकै खुङखार स्याडिस्ट देखेँ यो युरोपको किङ अहिले नेपालमै छ कि युरोपतिरै छ युरोपको किङ अफकोर्स युरोपतिरै होला जस्ट यो चाहिँ मेरो पहिलाको डबल माया सङसँग पनि जोडिएको छु मैले कन्सेप्ट हैन नौटङ्की मायाको कन्सेप्ट डबल मायामा जोडिएको छ डबल मायाको यो एक्सको छमामा जोडिएको छ मैले त्यहाँ यही नै मेलोडी त्यो सङमा छ कि अनि त्यससँग जोडेर बनाएको छु यो चाहिँ स्टोरी अब मसँग नै रिलेट गर्ला अरूसँग धेरै सङ गर्छ धेरैले मलाई चाहिँ जस्तै तपाईको नाम यति सुन्दर छ सृजना छ आफ्नो एउटा यो सृजना चाहिँ कतिखेर फुलेर कसरी फुल्यो यो चाहिँ थोरै हाम्रो दर्शकहरूलाई एउटा कौतुकको विषय हुन सक्छ यति राम्रो सृजना जन्मेको छ यो चाहिँ कुन बेला कहाँ चाहिँ कसरी चाहिँ यो ठ्याक्कै फुल्यो तपाईको दिमागमा सृजना मैले जे पनि अब आफ्नो गीतहरू प्रायः आफै नै लेखिरहेको छु हैन योभन्दा अगाडिको गीतहरू पनि अनि मलाई मिस्टर आरजेले हरेक गीतमा साथ दिनु भएको छ उहाँलाई पनि यति बेला मिस गरिरहेको छु है मैले मिस्टर आरजेको असली नाम के हो भूमिगत नाम राजेन्द्र भट्ट हजुर अनि यो गीत चाहिँ यस्तो भयो मैले एउटा कुनै स्टोरी सोचेँ म एउटा केटी मान्छे हो नि त मैले एउटा केटीको फिलिङ्सलाई मैले यसमा उतार्न खोजेको हो यो गीत चाहिँ मैले लगभग 2 दिनमा कम्प्लिट गरेँ हो लेखेर अनि लेखिसकेपछि यस्तो लाग्यो कि म जसरी पनि यो रेकर्ड गरेरै छोड्छु किन भन्दाखेरि यो लकडाउनको अवधिमा जन्मेको मेरो एउटा बच्चा जस्तै हो क्या त्यो चाहिँ आफ्टर लकडाउन नै हो यो हजुर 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 अनि म लकडाउन अवधिमा गाउँमा बसेँ गाउँबाट आइसकेपछि मैले लेखेको गीत हो अनि मैले सबैले सुनाएँ खासै राम्रो रेस्पोन्स आएन अब के भन्ला मान्छेहरूले बकवास सोच्ला के सोच्ला भने तर मान्छेहरूले स्टोरी एउटा सोचेन अनि 2-4 जनाले चाहिँ मलाई के भन्नुभयो भने म धेरै टेन्सनमा नि भएँ अब नेगेटिभ रेस्पोन्स आइसकेपछि खासै राम्रो हुन्न होला भनिसकेपछि त
बकवास हुने होला भनिसकेपछि मलाई नि अप्ठ्यारो लाग्छ नि त। अनि म फेरि नगरी भएन, ममा त्यो भूत चढाएछ के। अनि त्यसपछि आफैले रेकर्ड गरेर मनसाउने झाँक्री पनि होला नि फेरि आफैले सुन्न मात्रै भए पनि गर्छु भन्ने भयो खासमा होइन, अनेस्टली भन्नुपर्दा। अनि मैले गरेँ, त्यो गरेर मिस्टर आरजेले पनि पछि आएर गाइदिनु मात्रै भयो, उहाँले पनि के गर्ने त सृजनाजी भन्नुभएको थियो। भिडियोको देखि लगेर सबै कन्सेप्ट हजुर हजुर यो झुन्डाउने चाहिँ कहाँबाट त्यो कन्सेप्ट आयो कि कतिको आएको आफ्नो होइन, स्टोरीले जे मागेको छ त्यही त गर्ने हो नि। जस्तो उसले रिभेन्ज हो नि त, यो बदला एउटा लिएको हो होइन। जस्तो यसमा के सन्देश दिन खोजेको छ भने अब धेरै केटी मान्छेहरू माया प्रेममा परेर आफ्नो लाइफ बर्बाद गरिरहेछ होइन। अनि उहाँहरूले त्यस्तो नगरोस्, त्यो चिजलाई पार्ट सिकेर एउटा स्ट्रङ वुमेन भएर निस्कियोस् भनेर चाहिँ मैले यो सन्देश पनि दिन खोजेको छु एन्डमा होइन। जस्तो पैसामा माया किन्नेहरू, खोक्रो आदर्श बोकी हिँड्नेहरू, कुराले संसारै किन्दिने, तँ जस्तोको लागि अब रुदिन, कमजोर त बिल्कुलै हुँदिन, उठ्न त दे मलाई, एक दिन इतिहासमा नाम लेखाउँछु, छोडिदिनेलाई बदला होइन बदलिएर देखाउँछु, याद राख जब उमेरले काट्छ नि डाँडा, रित्तिन्छ तब दौलतको भाडा, जब खुद चल्न सक्दैनस् दायाँ बायाँ तब याद गर्ने सस यो हाउडे माया भनेको छु नि त। अब मैले एउटा केटी मान्छे चाहिँ स्ट्रङ हुनुपर्छ, यस्तो चिजलाई लिएर आफ्नो लाइफ बर्बाद पार्नु हुँदैन भनेर एउटा सन्देश पनि, अनि आफ्नो पीडा व्यक्त गरे जस्तो पनि हो क्या। आफ्नो भन्नाले हरेक धोका पाएका केटी मान्छेहरूको पीडा मैले त्यो गर्न खोजे हो। त्यसलाई चाहिँ त्यो जुन धोकाको छ पीडालाई चाहिँ त्यसलाई चाहिँ शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ भन्ने शोकलाई शक्तिमा बदल्नु हो। यसमा मलाई अलिकति पत्रकार बन्धुहरू थप्नु छ। जस्तो जर्ज बर्नार्ड सा एप्पल कार्डको लेखक, उहाँले भन्नुभएको छ संसारमा सबैभन्दा शक्तिशाली मान्छे त्यो हो जसले आफैलाई व्यङ्ग्य गर्न सक्छ। जस्तो उहाँले आफ्नो न्वारन आफै गरिदिएर हाउडे माया भनिनु हो। हाउडी भने होइन मैले गरेँ होइन, यो नामको विषयमा नि म भन्न चाहन्छु। मेरो चाहिँ मेरो फर्स्ट सङ मैले 2016 मा गरेको, त्यो सङको नाम हाउडे माया थियो क्या। यो 2016 भने विक्रम सम्वत चाहिँ होइन साथी। कलेजीको छेउ खायो सरल कयो ज्यान सुकायो हाउडे माया हाउडे माया भन्ने गरेको थिएँ। यसमा चाहिँ कस्तो हुन्छ भने फनी क्यारेक्टर क्या, केटाको केटीहरूलाई मक्क पार्दै हिँड्ने, यसो लपसप पार्ने टाइपको एउटा फनी क्यारेक्टर मैले त्यो बनाएर गरेको थिएँ। त्यसपछि सबै मान्छेले मलाई हाउडे माया भन्न थाले, अनि लौ त भनेर मैले पनि एक्सेप्ट गरेँ। यो उहाँको अलिक भर्सटाइल पर्सनालिटी जस्तो लाग्यो मलाई गायनमा, किनभने उहाँले एउटै प्याटर्नको मात्रै गाउनु हुँदो रहेछ। जस्तो उहाँको मेलोडियस गीतहरू पनि गाउने, शास्त्रीय सङ्गीतमा ढालेर पनि गीत गाउने क्षमता रहेछ। ऱ्यापमा त उहाँ अब असाधारण हुँदै आउनु भएको छ। त्यसै गरी लोकलयलाई पनि टपक्क टिपेर जिब्रोमा ल्याएर दोहोरी पनि युट्युब च्यानलमा यहाँले देख्न सक्नुहुन्छ। सुरुमा मैले यो प्रकाश सपुतजीको नि ला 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 टाइपको एउटा यो उसँग छ नि प्रीति आलेसँग, उहाँहरू दुईटालाई पनि मैले एकदम रफ टप अरू गीतै गाउन नसक्ने होला भन्ठाने त कहाँ हुनु, म नै थाङ्नामा सुती छु। त्यो चाहिँ क्षमता हो के मान्छेको। जस्तो बब मार्लीले हरेक प्याटर्नको गीत गाउन सक्थे के, अब बफेलो सल्जर्स, तर तपाईँको मुखबाट गुमी सन्डे जस्तो, उदास आइतबार जस्तो ज्यानमारा गीत चाहिँ नआओस्। तर म एउटा कुरा पनि क्लियर गर्न चाहन्छु, यसमा धेरै अलिकति ब्याड कमेन्ट्सहरू पनि आएको छ, डिसलाइक पनि आएको छ। म अनेस्टली भनिदिन्छु, मेरो युट्युब च्यानल ओपनै छ, यहाँहरूले लाइक डिसलाइक कमेन्ट्स एभ्रिथिङ हेर्न सक्नुहुन्छ होइन। अनि यस्तो भयो क्या, म हिपहप जनरको होइन, मैले ऱ्याप सङ गरेँ तर आफ्नो फ्री स्टाइलमा गरेँ, किनभने मलाई पीडाहरू यसरी व्यक्त गर्नु थियो कि मैले मजाले भन्न सकूँ क्या, आँखा चिम्लेर मैले पीडाहरू व्यक्त गर्न सकूँ। त्यो हिसाबले मैले त्यो टाइपले गाएँ, तर आफ्नै फ्री स्टाइलमा। त्यो कविता भने जस्तो भयो होला, निबन्ध भने जस्तो भयो होला, अथवा कुनै र्यापै भने जस्तो पनि भयो होला, त्यो आफ्नो ठाउँमा जस्तो जति पनि हिपहपको फ्यानहरू हुनुहुन्छ होइन, हिपहप जनरको, उहाँहरूसँग माफी माग्न चाहन्छु। मैले त्यो विषयमा स्टडी गरेर यसो गर्दिन न, भरे गएर कुन्ती मोक्तानको खुट्टा तान्दै गर भन्ने गीत सुन्नुहोस्। होइन त्यो पनि होइन, यहाँले एकदम मन पराइदिनु भएको छ, मैले त्यो पोजिटिभ रूपमै लिएको छु होइन। म कति टाइमसम्म म भिडियो डिलिट गरिदिन खोजेको थिएँ मैले, म कति रोएर बसेको छु, कति गरेको छु, त्यो कुराहरू आफ्नो ठाउँमा छ के। म साइलेन्ट बसिरहेको छु किन भन्दाखेरि मेरो मनमा नि त अनेक कुराहरू खेलेर होला नि त होइन। तर एउटा कुरा तपाईँले मबाट सिक्दा पनि हुन्छ, मैले आत्मप्रशंसा गरेँ होइन।
मलाई यति धेरै पहाड भयो, यति धेरै पहाड भयो, यति धेरै जलाइयो कि म सुन जस्तो खारी छु कि तपाईँको अहिले अग्नि परीक्षामा जस्तो मुटु कहाँ छ र त म मुटु सापट दिउँला नि तपाईँलाई। जस्तै बिल्कुलै हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, जस्तै हाम्रो सिजनको पनि अत्यन्त व्यस्तताको हजुर अहिले म चाहिँ आइरहेको छ। जस्तै हामी चाहिँ जाँदा जाँदै क्या एउटा तपाईँको एक्टसँग हाम्रोदेखि लिएर हामी कुनैजीको पनि हाम्रो रिएक्सन दिनु कहाँ जाँदा जाँदै होइन साजनजीको कमेडी च्याम्पियन साजनजीको हेरे जेम्स श्रेष्ठको उहाँको ट्रेनिङमै आएको थियो हाम्रो अफिसियल आउट भइसकेपछि थुप्रै छन् त्यस्तो रोस्टहरू मैले हेरेको छु, कमेन्ट्सहरू सबै पढेको छु। के सन्देश दिन चाहनुहुन्छ सर्टकटमा? होइन अब के भन्ने, म यही कारणले त म मिडियामा आउन चाहिरहेको थिइनँ। अलि पछि म बोल्छु, म प्रिपेयर भएर भन्ने सोचेको थिएँ होइन। म के बोल्ने मलाई आफैलाई थाहा छैन क्या। अब म यति बेला न खुसी छु, न दुखी छु, न के छु, एकदमै जेरो छु क्या अहिले। यति बेला म पुरै कोमामा सुतिरहेको थिएँ। जस प्लस माइनस हिसाब किताब बराबर छ। यस्तो तपाईँको खातामा जस अपजस जे आयो नि त्यसलाई स्वाभाविक रूपमा लिनुहोस्। म त भौतिकवादी तर तपाईँ आध्यात्मवादी हुनुहुन्छ होला। श्री स्वस्तानी व्रतकथामा श्री महादेवलाई दक्ष प्रजापतिले गरेको गाली पढ्नुहोस्। तपाईँलाई र हामीलाई के गाली गरेका छन् र? देवादिदेव महादेवलाई समेत नछोड्ने सत्ययुगकालीन मान्छेहरू थिए भने हामी त अपवाद हुन सक्दैनौँ। बुद्धलाई अङ्गुलीमालले सिद्ध्याउनु गयो। अच्छा, एउटा कुरा म तपाईँसँग जिज्ञासा राख्छु। हुन त अब तपाईँहरू जस्तो यङ सेलिब्रिटीहरूलाई उमेर नसोध्नु भन्छन्, केटा मान्छेलाई तलब नसोध्नु भन्छन्, अनि फिल्मको सुटिङ नहेर्नु, फिल्म हेर्नु, किचन नहेर्नु, सिधै खाना खानु भन्छन्। त्यसकारण धेरै हुटुटी जिज्ञासा राख्नु हुँदैन। तर पनि मेरो एउटा हुटुटी जिज्ञासा तपाईँमाथि के छ भने, मानौ एउटा इमेजिन मैले गरेँ, तपाईँको हुनेवाला नेपालकै अब एउटा सर्वश्रेष्ठ व्यक्तित्व होस्, हामी यो चाहन्छौँ होइन। हुनेवाला भन्ने बित्तिकै अब तपाईँले बुझिहाल्नुभयो। तपाईँको हुनेवालाले अब युरोपको किङलाई युरोपतिरै भिजा लगाएर उतै बस्न दिनुहोस्। नेपाल तपाईँले सर्वक्कै खाइसक्नुभयो होइन। अब तपाईँको हुनेवालाले यदि तपाईँलाई म एक सुको केही लिन्न, यताउता गर्दिनँ, तर मलाई एउटा शर्त छ, त्यो के भने तिमीले विवाहकै दिन यो एक्सको छम्मा गाऊ भनेर प्रस्ताव गर्नु हुने मान्नुहुन्छ? मान्छु। किन भन्दाखेरि यो त मैले किनभने लुकाएर गर्थेँ भने त मैले गीतै गर्दैन थिएँ नि। मेरो मनको फिलिङ्स मैभित्र बस्थ्यो अथवा अरूको मनको फिलिङ्स अरूभित्रै बस्थ्यो। म एउटा सिङ्गर भइसकेपछि, म आफै गीत लेख्ने मान्छे भइसकेपछि मेरो मात्रै फिलिङ्स लेखेर नि भएन। हरेक मेरो म सँगसँगै सबैलाई मिलोस् त्यो किसिमले मैले क्रिएसन गर्ने हो। अब मैले गरेको काम मेरो हस्बेन्डले अब गाइदेऊ भन्नुहुन्छ भने म गाउँछु। यसको अपोजिट जस्तो यो गीत अब कहिल्यै नगाउने शर्तमा मात्रै बिहा गर्छु, त्यो एक्सको छम्मा चाहिँ म सुन्न चाहन्न भन्नु हो नि। किनभने एक्सले त फेरि अर्को तपाईँको पूर्व जीवनको मेरै एक्सको लागि गाएको होइन नि त मैले। के थाहा। जस्तै अब तपाईँको भर्खरै 3M पनि कटेको छ हैन, तपाईँ हामी सम्पूर्ण मिडियाको तर्फबाट पनि हामी मेरो वाइफले समेत डुएट गराएको छ त्यो। हजुर गर्नुभएको छ। 3M कटेको छ, बिलियन्स पुगोस् हैन। हामी केही छ साथीहरु अब वाइफ समग्रमा जस्तो पुण्य गौतमको टिकटकले तपाईँको गीतलाई चाहिँ एउटा बुस्ट गर्यो हैन, प्रमोट चाहिँ गरेको, त्यो स्वीकार हुन्छ हजुरले? हजुर, जस्तो हाम्रो यतातिर छुट्टै किसिमको आइ नै रहेको थियो। उहाँको आएपछि अझै त्यसमा मान्छेहरूले डुएट गर्ने, उहाँको भोइसमै बनाउने गरेर झन् एकदमै चर्चामा आयो। अब थ्याङ्क यू सो मच भन्न चाहन्छु। प्रशंसै गरेर गाउनु भयो कि गाली गर्नुभयो? होइन, त्यो चाहिँ कस्तो भइदियो भने त्यो गीतको पनि अलिकति ब्याकग्राउन्ड बताउँछु साथीहरू। मध्यरातमा त्यहाँ साथीहरूले मलाई बोलाउनु हो। बोलाइसकेपछि म पनि के मुडमा थिएँ कुन्नी, तपाईँलाई वास्तवमा सपोर्टै होस् भन्ने मेरो भित्री चाहना। अनि मैले गीत सङ्गीतको कुरा चल्दै जाँदा फ्याटै मेरो मुखमा सरस्वती बसेको थियो कि के थियो, तपाईँको गीत आइगयो। मैले ठ्याक्कै उच्चारण गरेँ। हुन त मैले ओइ मै च्याङ खाने होइन च्याङ भन्ने गीतको पनि गर्दै आएको छु होइन। राम्रै होस्। अब घन्क्यो मादल के अरे पल्टनको म चाहिँ फेरि के भने बाथरुमतिर गीत गुनगुनाइ भने पनि मान्छेले कतिले सुनेर मलाई आलोचना गर्ने हुन् भन्ने सोच राख्ने मान्छे। आलोचना सर पचाइदिनुहोस् तपाईँ पनि आलोचनालाई, कोही बात छैन। तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। सृजना बहिनी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ र तपाईँको नयाँ नयाँ गीतहरू आओस्, डिफ्रेन्ट क्वालिटीको आओस्।
तर अन्तत आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो अन्तिममा चाहिँ महासमुद्र जस्तो सुमधुर गीतमा तारादेवी अरुणा लामाको प्याटर्नमा तपाईँ गाइदिनुहोस्। हस्, अब यो कुराकानी पनि